तपाईहरु पहिला यो च्यानललाई हेर्नु 34वटा भिडियो हालेर 2 लाख जति सब्स्क्राइबर पुगाइसकेछ। यो च्यानल अहिले 1 लाख भन्दा बढी कमाई गरिरहेछ सिर्फ एआई को भिडियो अपलोड गरेर। अनि एआई भिडियो कसरी बनाउने स्मार्टफोनमा म तपाईहरुलाई बताउने छु, एन्डसम्म हेर्नु होला। अब तपाईहरु प्ले स्टोर मा गएर च्याट जीपीटी डाउनलोड गरिहाल्नु होला अनि ओपन गरिसकेपछि यहाँ तपाईहरुले लेख्नु होला राइट अ लिटल काइड स्टोरी इन इंग्लिश। लेखेपछि तपाईहरु सेन्ड गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिप्ट लेखेर रेडी भइसकेपछि अब तपाईहरुले कपी गरिहाल्नु होला। कपी गरिसकेपछि अब तपाईहरु नोटप्याड मा आएर प्लस मा क्लिक गरेर पेस्ट गरिदिनु होला अनि आल्टु फाल्टुहरुलाई कट गरिदिने। अब हाम्रो स्क्रिप्ट लेखेर रेडी भइसक्यो। अब हामीलाई चाहियो इमेज को प्रम्प्ट। अब तपाईहरु स्टोरीलाई कपी गरिसकेपछि तपाईहरुलाई आइहाल्नु छ च्याट जीपीटी मा आएर पेस्ट गरिदिनु होला अनि यहाँ तलपट्टि लेख्नु होला गिभ अ प्रम्प्ट दिस टपिक अनि त्यति भइसकेपछि सेन्ड मा क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इमेज को प्रम्प्ट आइसक्यो। अब तपाईहरुलाई यो प्रम्प्ट्सलाई कपी गरिहाल्नु छ अनि तब तपाईहरुलाई नोटप्याड मा आएर पेस्ट गरिदिनु होला अनि तपाईहरुलाई आल्टु फाल्टुलाई कट गरिदिनु होला। अब हाम्रो स्टोरी पनि लेखेर रेडी भइसक्यो अनि एआई इमेज को प्रम्प्ट्स पनि लेखेर रेडी भइसक्यो। अब हामीलाई चाहियो एआई अडियो को लागि म जान्छु 11 ल्याब मा। अब तपाईहरु नोटप्याड मा आएर स्टोरीलाई कपी गरिहाल्नु होला। कपी गरिसकेपछि आइहाल्नु होला 11 ल्याब मा पेस्ट गरिदिनु होला अनि जनरेट स्पीच मा क्लिक गरेर 2 सेकेन्ड लोडिङ लिन्छ अनि डाउनलोड गरिहाल्नु होला। अब हामीलाई चाहियो एआई इमेज को लागि म जान्छु माइक्रोसफ्ट डिजाइनर मा। तपाईहरु प्ले स्टोर मा गएर इजिली डाउनलोड गरिहाल्नु होला। अब तपाईहरुलाई नोटप्याड मा आएर प्रम्प्ट्सहरुलाई कपी गर्नु छ एउटा एउटा गरी। प्रम्प्ट्सलाई कपी गरिसकेपछि माइक्रोसफ्ट डिजाइनर मा आईडी रेजिस्टर गरिहाल्नु होला गुगलबाट। अब इमेज मा क्लिक गरेर डिस्क्रिप्सन मा पेस्ट गरिदिनु होला अनि साइज मा क्लिक गरेर ल्यान्डस्केप मा क्लिक गरिदिनु होला अनि जनरेट मा क्लिक गरिदिनु होला अनि तपाईहरुलाई लोडिङ लिन्छ अनि यहाँबाट हाम्रो इमेजहरु आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ 4 वटा तपाईहरुलाई इमेज दिन्छ अनि यहाँबाट डाउनलोड गरिहाल्नु होला। यहाँबाट तपाईलाई 2 सेकेन्ड जति लोडिङ लिन्छ, डाउनलोड गरिहाल्नु होला अनि फेरि आउनु छ नोटप्याड मा अनि अर्को प्रम्प्ट्सलाई कपी गरेर फेरि डिस्क्रिप्सन मा आएर पेस्ट गरिदिनु होला। यसलाई म कट गरिदिन्छु अहिले अनि अर्को यहाँ पेस्ट गरिदिनु होला। यहाँबाट हाम्रो भइसक्यो। यहाँबाट अब पेस्ट मा क्लिक गरेर जनरेट मा क्लिक गरिदिनु होला अनि यस्तै नै गर्नु छ। म अलि फास्ट गरिरा छु। इमेज डाउनलोड गरिसकेपछि तपाईहरुलाई अब इनसुट मा भिडियो एडिटिङ गर्नु छ। न्यू मा प्लस मा क्लिक गरिदिनु होला अनि एउटा एउटा गरी जुन हामी अहिले डाउनलोड गरेको इमेजहरुलाई ल्याइहाल्नु छ भिडियो एडिटिङ मा। यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो भइसक्यो। अब यहाँबाट साइज मिलाइहाल्नु क्यानभास मा क्लिक गरेर तपाईहरुले यहाँ तपाईहरुलाई जुन राम्रो लाग्छ त्यो लाउनु होला। मैले युट्युब भिडियो बनाइरा छु 16.9 मा क्लिक गरेर। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियोहरु आइसक्यो। अब गर्नु छ के हैन तपाईहरु मिलाइहाल्नु होला। अब तपाईहरुलाई म्युजिक मा आएर अडियो मा म्युजिक मा क्लिक गरेर माई म्युजिक मा हामी जुन 11 ल्याब बाट अडियो बनाथ्यो उलाई नै यहाँ ल्याउनु छ अनि यहाँबाट आल्टु फाल्टुलाई कट गरिदिनु होला। इमेज हाम्रो बडी भइसक्यो। तपाईहरु मिलाइहाल्नु होला। यसलाई म जसरी मिलाइरा छु अडियो अनुसार। अब म यहाँबाट म फास्ट गरिरा छु, तपाईहरु मिलाइहाल्नु होला। अब तपाईहरुलाई की फ्रेम लाइहाल्नु छ स्टार्टिङ मा अनि एन्ड मा। म जसरी गरिरा छु यस्तै नै गर्नु होला।
फर्स्टकमा अनि लास्टकमा म अलिक फास्ट गरिरहेको छु। की फ्रेम लगाइसकेपछि अब तपाईहरुलाई जुम इन गर्नु छ। यहाँ हेर्न सक्नुहुन्छ म जसरी गरिरहेको छु उस्तै नै जहाँ हामी की फ्रेम लगाएको थियो वहीँ क्लिक गरेर जुम गरिदिनु छ अनि अटोमेसन एनिमेसन भइहाल्छ। हेर्न सक्नुहुन्छ म अलिक फास्ट गरिरहेको छु, तपाईहरु गरिहाल्नु। हाम्रो भिडियो बनेर रेडी भइसक्यो। एक्सपोर्टमा क्लिक गरेर माथि पटक हेर्न सक्नुहुन्छ एक्सपोर्टमा क्लिक गरिदिनु होला अनि यहाँबाट डाउनलोड गरिहाल्नु होला। Once upon a time in a green forest lived a bunny named Bobby. Bobby was small, fluffy, and very curious. One day, he heard a loud splash near the river. What was that? Bobby wondered, hopping closer. He saw a baby duck stuck on a rock. "Don't worry, I'll help."